पत्रकार शालिकराम पुरासैनी मृत्यु प्रकरणमा अनुसन्धानका लागि भन्दै पक्राउ परेका टेलिभिजन कर्मी रवि लामिछाने धरौटीमा रिहा भएका छन्। रिहा भएसँगै उनलाई मुद्दाको किनारा नलागेसम्म यसअघि न्युज 24 टेलिभिजनबाट सञ्चालन हुँदै आएको सिधा कुरा जनतासँग कार्यक्रममा पुरासैनी मृत्यु प्रकरणबारे बहस गर्न नपाइने आदेश दिइएको अदालतका सेरस्तदार रुद्रमणि गिरीले जानकारी दिएका छन्। जिल्ला अदालत चितवनमा थुनछेक बहसपछि न्यायाधीश हेमन्त रावलको इजलासले गरेको फैसलामा रवि र युवराज विदेश जाँदा अदालतको अनुमति लिएर जानुपर्ने आदेश जारी गरिएको छ। साथै उनले चलाउँदै आएको सिधा कुरा जनतासँग कार्यक्रममा पुरासैनी मृत्यु प्रकरणबारे बहस गर्न नपाउने आदेश दिएको छ। त्यस्तै लामिछानेले सार्वजनिक कार्यक्रम समेत गर्न नपाउने भएका छन्। अदालतको अनुमतिमा लामिछानेले युट्युब, टेलिफोन वा अन्य सञ्चार माध्यमबाट शालिकराम मृत्यु प्रकरण र यस मुद्दा सम्बन्धी कुनै कार्यक्रम चलाउन नपाउने गरी फैसला भएको छ।